नमस्कार, सुनगावा खबरमा म निरु केहारलाई हार्दिक स्वागत छ। खबर सुरु गरौ आजका प्रमुख खबरबाट। प्रेस काउन्सिलको प्रादेशिक कार्यालय स्थापना गर्नुपर्नेमा संचार कर्मीको जोड, केही नकारात्मक प्रवृत्ति मौलाउँदा संचार क्षेत्र प्रतिको विश्वास गुम्न सक्ने मन्त्री भण्डारीको धारणा। सुर्खेतका प्रहरी प्रमुख एसपी बसन्त रजौरेद्वारा 100 दिने प्रगति विवरण सार्वजनिक, सामुदायिक प्रहरी साझेदारी अभियान अन्तर्गत 60,000 लाभान्वित भएको दावी। विभिन्न 32 बुँदे मागसहित शिक्षकहरू आन्दोलित, राज्यले आन्दोलनमा दमन गरेको नेपाल शिक्षक महासंघको आरोप। नेपाल कम्युनिष्ट पार्टी नेकपाको प्रदेश कमिटी एकता टुङ्गियो, जिल्ला समितिको नेतृत्व चयनदेखि स्थानीय तहसम्मको एकता टुङ्गाउन भने बाँकी। अब खबर विस्तारमा। कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले मीडियाले नागरिकप्रति विश्वासको वातावरण सिर्जना गर्नुपर्ने बताउनु भएको छ। प्रेस काउन्सिलले शुक्रबार वीरेन्द्रनगरमा आयोजना गरेको पत्रकार आचार संहिता र मीडियाप्रतिको जनगुनासो विषयक अन्तर्क्रियामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री भण्डारीले मुलुकको परिवर्तनमा संचार माध्यमको महत्वपूर्ण भूमिका रहेको भन्दै त्यसलाई रूपान्तरण गरी अघि बढ्नुपर्नेमा समेत जोड़ दिनुभयो। पत्रकारिताको अथवा मिडियाको सकारात्मक भूमिका समाज रूपान्तरणमा, समृद्धिको यात्रामा सकारात्मक भूमिका हुँदाहुँदै पनि हरेक समाजमा, हरेक तपाईँको क्षेत्रमा, हरेक व्यवसायमा, हरेक पेसामा विपरीत प्रवृत्तिहरू हुने गर्दछन्। सकारात्मक दुईटा पक्षहरू, सकारात्मक पक्ष र नकारात्मक पक्ष, दुईटै पक्षहरू हुने गर्दछन्। त्यसो भएको हुनाले मतलब यो क्षेत्रमा, मिडिया क्षेत्रमा केही नकारात्मक प्रवृत्तिहरू पनि छन्। ती प्रवृत्तिका विरुद्धमा वास्तवमा हामी चाहिँ निर्ममतापूर्वक हामीले चाहिँ तपाईँको जुत्न र कर्णाली प्रदेश सरकारले संचार माध्यम सञ्चालनका लागि बजेट छुट्याइसकेको उल्लेख गर्दै उहाँले त्यसले समग्र कर्णालीवासीको विकासमा केन्द्रित भएर काम गर्ने बताउनुभयो। पछिल्लो समय संचार जगतमा केही नकारात्मक प्रवृत्ति मौलाउँदै गएको भन्दै मन्त्री भण्डारीले त्यसले समग्र सम्मानित प्रेस जगतप्रति नै विश्वास गुम्न सक्ने धारणा राख्नुभयो। को स्पिरिट हामीले प्रदर्शन गर्न सकेनौँ भने मिडिया जगत जनताको नजरबाट चाहिँ तपाईँको गिर्ने हुन्छ। त्यसो भएको हुनाले जनताको नजरबाट गिर्ने भनेको मिडियाको विकासको प्रक्रिया अवरुद्ध हुने भनेको। त्यसो भएको हुनाले विकासको प्रक्रियालाई मतलब रफ्तारमा कुदाउनको लागि पनि कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्न जरुरी छ। त्यस्तै कार्यक्रममा बोल्दै वीरेन्द्रनगरका नगर प्रमुख देवकुमार सुवेदीले प्रेस काउन्सिल नेपालले कर्णालीमा प्रादेशिक कार्यालय स्थापना गरी कार्य सम्पादन गर्दा संचार जगत थप मर्यादित बन्ने बताउनुभयो। प्रेस काउन्सिलले भोलिका दिनमा पत्रकार जगतलाई अथवा यो क्षेत्रलाई आफ्नो तर्फबाट गर्नपर्ने गर्नपर्ने नियमन र यसका संरक्षणका निम्ति राज्यको केन्द्रीय तहमा चाहिँ खेल्नुपर्ने भूमिका त खेलेकै खेल्नेछ। तर यसलाई अझ व्यवस्थित गर्नका लागि अब मेरो आफ्नो सुझाव चाहिँ कम्तीमा यसको चाहिँ प्रदेश स्तरीय कार्यालय रहने भयो भने अलिकति राम्रो हुन्थ्यो भन्ने मलाई पनि लागेको छ। कार्यक्रममा सहभागीहरूले कर्णाली प्रदेशमा संचार जगतले हालसम्म पेशागत मर्यादा नभएको बताएका छन्। पत्रकारहरूले प्रादेशिक स्तरमा प्रेस काउन्सिलको स्थापना गर्न आग्रह समेत गरेका थिए। काउन्सिलले पहुँचका आधारमा वास्तविक पत्रकारिता भन्दा पनि नाम मात्रका पत्रकारहरूलाई प्रशय दिएको भन्दै प्रभावकारी अनुगमन र मूल्याङ्कन गर्न समेत सहभागीहरूको सुझाव थियो। जिल्ला प्रहरी कार्यालय सुर्खेतले आफ्नो 100 दिने प्रगति विवरण सार्वजनिक गरेको छ। शुक्रबार वीरेन्द्रनगरमा पत्रकार सम्मेलन गरी आफ्नो 100 दिने प्रगति विवरण सार्वजनिक गरेको हो।
जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी प्रमुख एसपी बसन्त रजौरेले आफू सुर्खेत आएको 100 दिनमा प्रहरीले गरेका गतिविधिहरू सार्वजनिक गरेको बताउनुभयो। एसपी रजौरेले सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जिल्लाभर 1525 वटा जनचेतनामूलक कार्यक्रम गरिएको र जसबाट 60,000 जनता लाभान्वित भएको दावी गर्नुभयो। सुर्खेतको वीरेन्द्रनगर स्थित बस पार्कहरूमा जुन कमिटमेन्ट गरेका थियौँ त्यो अनुसार केही हामीले परिवर्तन गऱ्यौँ जस्तो लाग्छ। यहाँहरूको त्यसमा साथ पनि थियो, यहाँको फिडब्याक पनि थियो। अपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा पनि हामीले ल्याएका छौँ। गुन्डागर्दीमा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्नुको साथ कानुनी अनुसार कारवाही गरिएको पनि अवस्था छ। यो समुदाय प्रहरी साझेदारी कार्यक्रम हामीले 1525 वटा गरेका छौँ। यो सवारी दुर्घटना तथा ट्राफिक नियम सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू 110 वटा भएको छ भने अहिले पनि त्यो वृद्धि भइसकेको छ। यसमा जम्मा 9,475 जना लाभान्वित हुनुभएको छ भने नागरिक सुनवाई हामीले 7 वटा कार्यक्रम गरेका छौँ। त्यस्तै प्रहरीले उक्त 100 दिनभित्र ठूलो परिणाममा अवैध घरेलु मदिरा गाजा फडानी नियन्त्रण तथा नष्ट समेत गरेको छ। प्रहरीले अवैध लोकल मदिरा कच्चा 7,320 लिटर र तयारी मदिरा 3,514 लिटर सहित उत्पादन सामग्री 51 वटा सेट बरामद गरेको एसपी रजौरेले बताउनुभयो। त्यस्तै मदिरा उत्पादन गर्ने औषधि 250 किलोग्राम र 1750 गाजाको बोट फडानी गरेको जानकारी दिनुभयो। त्यस्तै लागू औषध सम्बन्धी 31 वटा मुद्दा दर्ता गरेका छौँ भनेपछि यो 36.64 ग्राम ब्राउन सुगर हामीले बरामद गरिसकेका छौँ। पोहोर सालको हिसाबमा 40 र 41 ग्राम अन्दाजी त्यति थियो भनेपछि अहिले यो 100 दिनको भित्रमा अथवा यो 3 महिनाको भित्रमा हामीले 36.64 ग्राम हामीले ब्राउन सुगर बरामद गरेका छौँ। यो आर्थिक वर्षको श्रावणदेखि कार्तिकसम्ममा जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले 7,242 जनालाई कार्यवाही गरेको छ भने जसबाट 43,80,000 राजस्व संकलन गरेको बताएको छ। यसैबीच जिल्ला प्रहरी कार्यालय सुर्खेतले लागू पदार्थमा नियन्त्रणमा उत्कृष्ट काम गरेको भन्दै विभिन्न दर्जाका 2 जना प्रहरीलाई सम्मान गरेको छ। प्रहरी चौकी बड्डीचौर र तगामलाई शुक्रबार सम्मान गरेको छ। नेपाल शिक्षक महासंघले आफ्नो तेस्रो चरणको आन्दोलनमा राज्यले दमन गरेको आरोप लगाएको छ। सुर्खेतको वीरेन्द्रनगरमा शुक्रबार पत्रकार सम्मेलन गर्दै महासंघले यस्तो जनाएको हो। शनिबार काठमाडौँमा भइरहेको विरोध सभामा सहभागी हुन बिहिबार साँझ काठमाडौँका लागि हिँडेको गाडीलाई कोहलपुरको चप्पलगौड़ीमा प्रहरीले नियन्त्रणमा लिएको भन्दै नेपाल शिक्षक महासंघले विरोध जनाएको छ। महासंघले बिहिबार बाँकेको चप्पलगौड़ीबाट शिक्षकहरूलाई अपहरण शैलीमा नियन्त्रणमा लिएको आरोप लगाउँदै शिक्षक महासंघ सुर्खेतका सचिव राजेन्द्र गौतमले यस्तो बताउनुभयो। शिक्षकहरू चढ़ेको गाड़ी नियन्त्रणमा लिएर आन्दोलनमा सहभागी हुन नदिएको भन्दै उहाँले विरोध समेत जनाउनुभयो। यो काठमाडौँ केन्द्रित आमसभामा भाग लिन गएका साथीहरूलाई हिजो बेलुका बाँकेको चप्पलगौड़ीमा प्रहरी प्रशासनले ज्याजती गरेको छ। लगभग 100 जना जति साथीहरू विभिन्न अन्य बसहरूमा चढेर काठमाडौँ गएको अवस्था देखियो र एउटा जुन बस थियो त्यो बसमा सबै शिक्षकहरू मात्रै हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ दुर्व्यवहारका साथ एकदमै अपहरण शैलीमा आततायी व्यवहार राज्यले गरेर बाँके त्यो चप्पलगौडी प्रहरी चौकीमा ल्याएर रातभरि त्यहाँ चिसो भएको अवस्था चाहिँ देखिएको छ। शिक्षक महासंघका केन्द्रीय सदस्य एम श्रेष्ठले विभिन्न मागहरू राख्दै जेठ 13 गतेबाट पहिलो चरणको आन्दोलन थाले तापनि हाल तेस्रो चरणको आन्दोलनसम्म आइपुग्दा समेत आफ्ना मागहरूप्रति सरकारले तदारुकता नदेखाएको बताउनुभयो। आफूहरूले तेस्रो चरणको आन्दोलनमा आइपुग्दासम्म विद्यार्थीहरूको पठन पाठनमा भने कुनै पनि असर नपुर्याएको दावी गर्नुभयो। अहिले तेस्रो चरणको आन्दोलनमा शिक्षक महासंघ आउँदै गर्दा अहिलेसम्म विद्यार्थीहरूको पठन पाठन र चाहिँ शिक्षकको हाम्रो चाहिँ आफ्नो जिम्मेवारी वहन गर्ने कुरामा हामीले कुनै पनि कसर बाँकी छोडेको छैनौँ, होइन? त्यसो भएको हुनाले कुनै पनि प्रकारको शिक्षकको आफ्नो चाहिँ कर्तव्य निष्ठतामाथि कुनै पनि प्रकारको चाहिँ हामीले आउन दिएका छैनौँ तेस्रो चरणको आन्दोलनसम्म पनि। त्यसो भएको हुनाले त्यो ढङ्गले चाहिँ सरकारले गरेको हो कि भन्ने कुरा चाहिँ त्यो नभएको चाहिँ स्पष्ट पार्न चाहन्छु। महासंघले शिक्षासँग सम्बन्धित सबै कार्यदल र आयोगमा महासंघको संस्थागत प्रतिनिधित्वको व्यवस्था गर्नुपर्ने
केन्द्र प्रदेश र स्थानीय तहमा शैक्षिक संवाद समन्वय समिति गठन गर्ने कानूनी व्यवस्था ल्याउनु पर्ने आधारभूत शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक शिक्षा निर्माण गर्नुपर्ने संवैधानिक अधिकारको ग्यारेन्टी गरिनुपर्ने विद्यालय कर्मचारीको तहगत दरबन्दी सिर्जना गरी पारिश्रमिक व्यवस्था सहित स्थायित्वको व्यवस्था गर्नुपर्ने लगायतका विभिन्न 32 बुँदे माग सहित आन्दोलनमा उत्रिएको हो। लामो समयदेखि नटुङ्गिएको नेपाल कम्युनिष्ट पार्टीको प्रदेश कमिटिले पूर्णता पाएको छ। पार्टीको सचिवालय बैठकले सातै प्रदेशमा प्रदेश कमिटिलाई पूर्णता दिएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले सातै प्रदेश कमिटी एकीकरणको टुङ्गो लगाएको हो। यसअघि असोज 5 गते बसेको नेकपाको सचिवालय बैठकले सातै प्रदेशका अध्यक्ष र सचिव तथा इन्चार्ज र सह इन्चार्ज टुङ्गाएको थियो। बुधबारको बैठकले भने प्रदेश कमिटीलाई पूर्णता दिएको हो। प्रदेश कमिटिको अध्यक्ष र सचिव तथा इन्चार्ज र सह इन्चार्ज तत्कालीन एमाले र माओवादी केन्द्रबाट भागबण्डा लगाएर नियुक्त गरिएको थियो। प्रदेश कमिटिलाई पूर्णता दिँदा पनि केन्द्रमा भएकै भागबण्डाका आधारमा नै सदस्य चयन गरिएको छ। यस्तै कर्णाली प्रदेशमा जनार्दन शर्मा इन्चार्ज, गोरखबहादुर बोगटी अध्यक्ष, एमलाल कडेल सह इन्चार्ज र सचिवमा माया प्रसाद शर्मा रहनु भएको छ। उक्त कमिटिले पनि अहिले पूर्णता पाएको छ। कर्णाली प्रदेशमा तत्कालीन एमालेबाट 87 र माओवादी केन्द्रबाट 88 जना रहने गरी 175 सदस्यीय प्रदेश कमिटी बनाएको छ। प्रदेश कमिटिलाई पूर्णता दिए पनि नेकपामा अझै केन्द्रीय समितिका सदस्यको कार्य विभाजन, जनवर्गीय संगठनको एकीकरण र जिल्ला समितिको नेतृत्व चयनदेखि स्थानीय तहसम्मको एकता टुंगाउन बाँकी नै छ। आजलाई सुनगावा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। प्रेस काउन्सिलको प्रादेशिक कार्यालय स्थापना गर्नुपर्नेमा संचारकर्मीको जोड। केही नकारात्मक प्रवृत्ति मौलाउँदा संचार क्षेत्रप्रतिको विश्वास गुम्न सक्ने मन्त्री भण्डारीको धारणा। सुर्खेतका प्रहरी प्रमुख एसपी बसन्त रजौरेद्वारा 100 दिने प्रगति विवरण सार्वजनिक। सामुदायिक प्रहरी साझेदारी अभियान अन्तर्गत 60,000 लाभान्वित भएको दावी। विभिन्न 32 बुँदे माग सहित शिक्षकहरू आन्दोलित। राज्यले आन्दोलनमा दमन गरेको नेपाल शिक्षक महासंघको आरोप। नेपाल कम्युनिष्ट पार्टी नेकपाको प्रदेश कमिटी एकता टुङ्गियो। जिल्ला समितिको नेतृत्व चयनदेखि स्थानीय तहसम्मको एकता टुङ्गाउन भने बाँकी। हौस् त अहिलेको लागि सुनगावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर छ सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083-525-400। इमेलका लागि खबर sungawa@gmail.com र सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।